So guys, good morning and welcome back to my another vlog. I hope सभी जाने संचार में होंगे sir. अन्य मौसम संचार में सोना. आज के मौसम के लास्ट ये और क्या कैसा क्या? अरे यार नो सभी है ना. हाँ. और ये पानी पड़ा तो और तो रात भरी से पानी पड़ रहा है तो मौसम तो काफी बुरा है ना. पानी पड़े तो लास्ट ही. कौन ना गाड़ी में भैया. नहीं ना तो लास्ट ही जाऊँगे तो बाइक में भगवे तो. और इन पानी पड़ना पड़ना तो और जो कतियर की और छा ना. अब इतना ये पानी पड़े था होला. अब पानी पड़े भी मौसम को छाता छाइन हो गाइस. अब सही ना अगि के मैं ये आने बेला ये आने बेला क्या लास्ट भर थे तो अब के मैं पेड़ भैर थे कता कता बट है. अब यो कि लास्ट में तो मैं तो भोक पो ला यार. लास्ट भोक लगा गए भात खाई थे त्यहाँ गएर अब कति रुपया अब डिस्काउंट तो दिएन तर डिस्काउंट तो मागे थे तर डिस्काउंट तो दिएन तना मात्र भइदियो हैन. यहाँ ये हेन फोरो जमा करने कवाड़ी कवाड़ी टीना फलाम भाई टाइप को. अब यहाँ तो मीधे जानु है उतापुर गए है सीधे ललित खोला त्यहाँ गए सीधे एट सर सरला मैं फोन करते क्या. अब यहाँ फोन छेन तो देखाइंथे मैं है फोन छेन. अब त्या गए सही बालन दाई राम्रे हेन बाटो चिल्लो बाटो चिल्ले सब अब चिल्लो भैसे तो अब हमें सब सजिल हो दामी. हमारा बेला आऊला कहीं है पसाई राखे टैक्क बाइक में घुमा ला भगवान एटा मानी देखे जस्ते लगे जो भगन ल रमाइलो. यहाँ हम सीधे पुग्ने क्या सीधे मैं लगे कैंपस. अब तस्त हो मोटोमेटिक प्रभावान अब छुट्टा छ ल्रो कंग्रेचुलेसन लेट्स सेलिब्रेसन से अब तुम्हें लगी पड़ने अब तो धमाको करना मतलब मोटो ब्लगर में अब तुम्हें ब्लग हेन पाए धेरे भैस सही. अब तुम्हें अब सुरू में चिने थे तर मैं तेई कांडा चिने अब कांडा को कस खाँच तो ठा छे अब मैं है फिर सीधा लपड़ा हो तो लपेटा हाई तो कहीं दाई चिने मैं चिने दाई तो हाई. अब हल्का अब हल्का फुल्का चिने जस्त कर दूर भन्द हो ना तो मैं नमस्कार कर तो स्पीकर ने तो मैं उ त्यसले मलाई नमस्कार गर्छ अब ल नमस्ते नमस्ते ल ल भनिदिए ल त मेरो तपाईँको सट्टा भन्ने मैले भनिदिए ल तपाईँलाई त कस्तो लाग्यो होला है पर हेन्सी भएर आइरहेको छु नि त होइन के केलासँग पैसा छ भनेर बस्नु सोच्नु भयो होला न तर मेरो खोट्याङ घर जाने बाहेक अरू पैसा छैन नि मसँग सिधै किनकि अब यो पैसा पनि मम्मीले दिएको मैले मेरो पैसा होइन. अब यो पैसा पनि मम्मीले कतिवटा घरमा पुगेर होइन पैसा मागेर ल्याएको पैसा हो यो. म यहाँ अहिले यहाँ हिँडिरहेको छु नि जुन यहाँ काठमाडौँमा पैसा नै ठुलो कुरा होइन. अब यहाँ जो मेहनती गर्छ नि जो मेहनत गर्ने हो त्यो मान्छेको चाहिँ गल्तीमा एक रुपियाँ नि हुँदैन नि होइन. जो अफिसमा बस्छ र ठक्क कुर्सीमा बस्छ नि अनि त्यो मान्छेको चाहिँ स्किल दाई त्यही हो. अब त्यो अफिसमा बसेर घुसखोर गर्ने मान्छेको मात्र पैसा हुन्छ हाम्रो चाहिँ हुँदै हुँदैन क्या. त्यो घुस खाने जन्मेको मान्छेहरू छन् अब के भन्ने अरे यहाँ अब सिधै अब जबसम्म पैसा हुँदैन कसैले आँखा यसरी पनि हेर्दैन यसो टुलुकुलु नि हेर्दैन क्या यसो नि हेर्दैन बुझ्नुभयो नि तपाईँले हाँ बुझ्नुभयो होला सायद तपाईँले अब कतिको काठमाडौँमा भ्यालु छ पैसाको अनि पैसा नहुनेलाई फेरि लात्ता हानेर भगाउँछ फेरि लात्ता हाने ड्याम्मा भगाउँछ नयाँ सिकिदल. म त्यहाँ पैसा रिङको पैसा लगाएर आएको छु मेरो काठमाडौँतिर मेरो त कुरै नगर्थ्यो. गाउँघरमा बसेको मान्छेहरू अब काठमाडौँ सिधै आफ्नो बुढो विदेश जान पाएको छैन सिधै काठमाडौँमा आएर रुम खोजेर बस्ने मान्छेहरू यहाँ कन्ने छन् सिधै अब त्यही हो त नि. अब मैले अलिक के झुटो बोलेँ त म झुटो बोलेँ नानी झुटै बोल्दैन कहिले पनि. अब त्यो आफ्नो बुढाको क्या अब टिकट आउने भोलि छ भने पर्सि छ भने आजै रुम बुक बुक गर्न हो कि भाइ ए हो न रुम बुक गरिहाल्छ नि काठमाडौँमा अनि त्यस्तोलाई के भन्ने अब आफ्नो गाउँघरमा के घर छ यता आएर अरूको घरमा किन बस्ने कि त्यत्तिकै
أبدا ما تتنقل كيس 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 أنا أنا جاوب أنا أفنى بارسة كيتي سباري سانا أبدا أنا أفنى كيس أنا أفنى كارا أفنى بار رمسنا نوصل أفنى بارسة نوعي ذا كرو كرو أنا أبغى أفنى نوعي أفنى بارسة أنا أفنى جاوب أنا أفنى أفنى بارينة أمسكة أودا كتير مينة كورسة يكي مينة مخرطة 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 अब गाउँ घरमा जति आफ्नो सबै तर सबै तर अपनाए त्यति अब एउटा मान्छेको इज्जत हुन्छ के अब काठमाडौँमा आएर सानसानो स्कर्ट लाएर बसेछ अब तिनीहरूको के इज्जत हुन्छ तिनीहरूको अब गाईले नि यस्तो मिहिनेत गर्नुहुन्छ होइन अब त उहाँदारी क्या म चिनेको छैन उहाँदारी काम गर्नु त अब महिनाको 20,000 पाउँछ अनि रुम भाडा 10,000 पर्छ भनिन्छ त होइन अनि खाना खर्च कहाँ अनि त्यो बचाउने कसरी बचाउने त्यही हो सबै थोक हेर्नुपर्छ कि त्यसैले गाउँघरमै बस्नुपर्छ अनि गाउँघरमा बसिसकेपछि एउटा केही पर्छ त हुन्छ आफ्नो घर छ भन्ने त थाहा हुन्छ नि त यहाँ त सिधै क्या सही हो मैले बाटो नै भुलिसकेको थिएँ यहाँ त सिधै जाने सिधै जान्दैन होइन सिधै क्या बाटो भुलिसकेको आराम छुटिरहेछ नि सही हो आराम नै छुटिरहेछ कस्तोमा यही बाटोमा मैले कुदाउँछु यस्तो बाइक नि होइन आफ्नो गाउँ घर भन्ने कुरो आफ्नो सम्पत्ति भनेको चाहिँ एउटा हुन्छ क्या अलिक घरमा अब चाहिँ त्यसमा तिन सिन रुम भएर पुग्दैन भने घरबाट कुट भन्छ साउले होइन त्यही हो सिधै त्यही भएर पहिला सुरु दिमाग पुऱ्याउनुपर्छ होइन आफ्नो गाउँ आफ्नो घर भने तर गाउँले पारे चाहिँ देखाउनु हुँदैन गाउँबाट आए पनि मान्छे होइन यहाँ आएर चाहिँ छोटो छोटो सेट लाएर सरिया भन्न खोज्छ क्या त्यो होइन आफ्नो सबै त आफै अप्नाउनु पर्छ होइन बल्ल आफ्नो पारो देखिन्छ क्या अब काठमाडौँ छोटो छोटो कपडा लगाएपछि त कसले भयो तिनीहरू त बेसरम हुन्छ हो तिनीहरूको इज्जतै हुँदैन द रेस्ट गर्दै हो आराम गरेर हो आराम सही हो नठोकेर मलाई म भएको छु आइयो ठोकेँ त म आइयो एक्सिडेन्ट भएको थियो ओ मार्लास् क्या यार तँले त्यहाँबाट टर्निङ लिन्छ यार म यहाँ छु मात्र त्यहाँ त्यो भए मेरो आज मलाई यिनीहरूले मारेर छोड्छ क्या प्रथम मैले कलेज जानु बाटो भुलेँ क्या आउँदाखेरि टेन्सन जाँदाखेरि टेन्सन यहाँ शीतल तनाव मात्र यार टाइट तर पैसा मात्र खर्च भयो कि लास्ट पैसाको मात्र सर हजुर चाहिँ स्टाफ हो ए अब यहाँबाट सिधै जानुपर्छ अब गाडी चढेर जानुपर्छ क्या सायद अब के उपाय सर तनाव नि हो कान्छ उठ हो कान्छ उठ जस्तो भन्नुपर्ने क्या सोगाइ जान बाटोतिर जा यता आउँदाखेरि चाहिँ ताइलाई चाहिँ भेटेँ मैले होइन उहाँदाईको नाम चाहिँ राजु काजी राजु थापा काजी ट्याक्कै दारीले चिन्दिने क्या दारी नभएको मैले चिन्दो छ नि त कहाँ उता कम्युनिटी जान्छ हजुर लगभग केही भनिदिनु ल यस्तो सपोर्ट सेयर सब्सक्राइब सुनेको हाम्रो तर्को बोल्नु पऱ्यो मिलाएर राख्यो सब्सक्राइब हामी सबै भएको छ ए यहाँ हिँड्दै हिँड्दा यो जुत्ताकै हेर्नु दुई फ्याक भयो कि जुत्ता नि टाँस्नलाई हो सो मैले जुत्ता टाँसिसकेन अब चाहिँ यहाँ हेर्नु हेर्नु यहाँ हेर्नु नि सो गाडी चाहिँ जत्न तपाईँलाई गाडी चढिसकेको छ तर यहाँ चाहिँ कालीमाटी आयो होइन यता सरी कलङ्की छ कहाँ कालीमाटी छ भन्दिनँ मैले अब रत्न पार्क जाने रत्न पार्क रत्न पार्क रत्न पार्क जाने हो हामी पनि आयो है रत्न पार्कमा सिधै अब हामी सिधै चढ्दैनौँ हामी पनि यसरी म्यान होइजी भनेर क्या यसरी यो चाहिँ रानी पोखरी रे यो चाहिँ दरबार स्कुल तर दाइ आज आछ नि क्या जाऊ मात्र अकर्डिङ टु द रुल्स है त लाइनमा हिँडौँ है लाइनमा हिँडौँ लाइनमा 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 आइयो गरेँ भन्ने म पनि सही हो दाइ आउँछु भन्दै थिएँ तर आएन हो भोटा हिटी आयो त्यसै भोटा हिटी हल्का अङ्ग्रेजी छाडिदिउँ न हामीले पनि सो जुस भोटा हिटी
Bye.